विवाह एउटासँग अनि सुहागरात अर्कैसँग, विवाह सम्बन्धी एउटा अत्यन्तै अचम्मको घटना आज तपाईहरुमाझ लिएर आएको छु। सुन्दा र हेर्दा जति अचम्मित पार्ने यो घटना छ त्यति नै पीडादायक बनेको छ विवाह गरेका बेहुलालाई। माया एउटासँग बिहे अर्कैसँग भन्ने गीत तपाई हामी सबैले सुनेका छौं, तर यो घटनामा बिहे एउटासँग अनि सुहागरात अर्कैसँग भएको छ। गुल्मीमा भएको आश्चर्यचकित पार्ने यो विवाह अनि त्यसपछिका घटना। गुल्मीका एक युवा र अर्घखाँचीकी एक युवती बीच फिल्मी शैलीको विवाह भएको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिका 4 केरुङ्गाकी 21 वर्षीय राधिका सुनार र गुल्मीको धुरकोट गाउँपालिका 5 वस्तुका 28 वर्षीय प्रकाश बिक बीच यही माघ 12 गते भएको रोचक विवाहको सम्बन्धले यहाँका बासिन्दा चकित परेका छन्। विवाह गर्न भनी केही दिन अघि मात्र विदेशबाट घर आएका प्रकाशलाई केटी माग्न उनका आफन्तजनहरू विभिन्न ठाउँमा केटी हेर्न पुगे। त्यही क्रममा तमगास भुजेल खर्ककी चमेली बिकले अर्गखाँची केरुङ्गाकी उनै राधिका सुनारलाई माग्न पुगिन्। केटाकेटीको मुख देखादेख गराइयो, एकले अर्कालाई मन परापर पनि भयो, एक आपसमा कुराकानी पनि भयो। त्यसपछि माघ 12 गते विवाह गर्ने टुङ्गो लाग्यो। सोही अनुरूप माइतीजनले हुनेवाला बेहुली राधिका सुनारलाई केरुङ्गाबाट तमगास ल्याएर आए। उता वस्तुबाट बेहुली लिन बेहुलासहित जन्ती आएर राति नै लिएर गए। अर्को दिन बिहानै वस्तुको कालिका मन्दिरमा सिन्दुर टीका गराई बेहुलीलाई घर भित्र्याइयो। बिहानदेखि राति अबेरसम्म भव्य भोज भतेर बाजा तालमा नाचगान सुरु भयो। बेहुला बेहुली पनि एकले अर्काको हात समाउँदै नाचेर माया साटासाट गरे। दोस्रो दिन माघ 13 गते हिँडे दुलहा फर्काउन ससुराली केरुङ्गातर्फ। राति बेहुला जेठानसँग सुते, तर बेहुली आफ्नो प्रेमीसँग राति नै भागिसकेकी थिइन्। बेहुला प्रकाश भन्छन्, मैले त आफन्तसँग भेटघाटमा व्यस्त होलिन् भन्ने ठानेको थिएँ। अर्को दिन थाहा भयो कि अघिल्लो दिन यता प्रकाश बिक्कको सिन्दूर पहिरिएकी राधिका अर्कै प्रकाशसँग टाप कसेको कुरा। अर्को प्रकाश अर्थात् छत्रदेव गाउँपालिका 3 मौवा पोखरीका 22 वर्षीय प्रकाश सुनार, उनीसँग दोस्रो विवाह गरी भागेको कुरा चाल पाएपछि अघिल्लो दिनको बेहुला बेहाल हुँदै घर फर्किन बाध्य भए। प्रकाश सुनारसँग 5 वर्ष अघिदेखि प्रेम सम्बन्ध रहेको बल्ल थाहा पाए। पहिलो गाँसमै दाँतमा ढुङ्गा लागे जस्तै भएका यी राधिकाको छलछाममा परेका, विवाहको दोस्रो दिनमै एकल बनेका वास्तुका प्रकाश सोधपुछका क्रममा आफूलाई कसैसँग प्रेम सम्बन्ध छ भनेर राधिकाले नभनेको बिकले बताए। विवाहमा करिब 5 लाखसम्म खर्च भएको उनको भनाइ छ। प्रकाश बिकले धोका खाएपछि जिल्ला प्रहरी कार्यालय गुल्मीमा उजुरी दिए। शुक्रबार दोस्रो पटक कि बेहुली र उनको दोस्रो प्रकाश हँसिलो चेहराका साथ प्रहरी कार्यालय आइपुगेका थिए। यताका पहिला प्रकाश भने निराश चेहरामा आइपुगेका थिए। हामीले क्यामेरा तेर्स्याउँदै तपाईँ टेलिभिजनको पर्दामा देखिन चाहनुहुन्छ भनेर अनुमति माग्दा नवजोडी दुवैले मुस्कुराउँदै हुन्छ भन्ने अनुमति दिए। राधिकाका दोस्रो प्रकाशका बाबुलाई उनीहरूबीच प्रेम सम्बन्ध छ भन्ने थाहा पाएरै पहिलो प्रकाशभन्दा आफू पहिला माग्न गएको र शुक्रबार आउनुहोस् भनेर पठाएको, तर माइतीले विवाह भने अर्कैसँग गराइदिएको बताए। माया एउटासँग बिहे अर्कैसँगको फन्दामा परेकी राधिका आफूले पहिलो प्रकाशसँग विवाह नहुनु अघि नै दोस्रो प्रकाशसँग लभ छ मेरो भन्दा भन्दै पनि जबरजस्ती विवाह गराइदिएको जिकिर गर्छिन्। जबकि राधिकाको विवाह हुँदैछ भन्ने कुरा प्रेमी प्रकाशलाई थाहा भइसकेको थियो। किन पहिले नै नभगाएर विवाहपछि भगायौ त भन्ने प्रश्नमा राधिकाका दोस्रो प्रकाश भन्छन्, विवाह रोक्न आफूले चाहे पनि राधिकाका दाजुको धम्कीका कारण रोक्न सकिन। जिल्ला प्रहरी कार्यालयमा छलफलका लागि जुटेका दुवैतर्फका मानिसहरूले बेहुली राधिकालाई ख्यापख्यापकी पारिरहेका थिए। पहिल्यै किन नभनेर अर्कालाई धोका दिएको भन्दै केटी मागिदिने चमेली बिकले झपार्दै थिइन्। छलफल चलिरहेको छ। वस्तुका प्रकाश ठूलो अन्यायमा परेका छन्। विवाह खर्चको पुरै रकम उनले मागेका छैनन्। धनमाल सहित करिब 1.5 लाख रुपियाँ मागेका छन्। साँझ अबेरसम्म छलफल गर्दा पनि उनी आफ्नो छोराको गल्ती स्वीकार नगरी उल्टै राधिकाको माइतीजनलाई धम्की दिँदै गाडी चढेर घरतिर लागे। छलफलमा सहभागी सबैजना भन्छन् वस्तुका प्रकाशमाथि निकै जालजेल भएको छ, उनले न्याय पाउनुपर्छ। बाबुआमाले जबरजस्ती विवाह गराइदिन लागेका थिए भने राधिकाले त्यतिका दिनसम्म के हेरेर बसेकी थिइन्। बेहुला र जन्ती त बेहुलीको घरमै बोलाउनु पर्ने, किन उल्टै बेहुलीलाई लिएर तमगास आइयो। यी आवाज सवालसहित हिन्दी साजिश फिल्म जस्तो वस्तुका प्रकाशमाथि भएको यो षड्यन्त्र चिर्न समाजका सबै पक्ष लाग्नुपर्छ र यस्ता घटनाबाट सबै सचेत पनि हुनुपर्छ। यस्तो खालको जालजेलमा माइतीजन पनि जिम्मेवार देखिन्छन्। यस्तो कार्य आगामी दिनमा कोही कसैले नगरुन्। हस्त धन्यवाद।